हेलो गाइज नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ भिडियोमा र आजको भिडियो रहेको छ पोल्यान्डको वर्क परमिटको बारेमा अहिले नयाँ वर्क परमिट कस्तो खालको आएको छ पुरानो वर्क परमिट र नयाँ वर्क परमिटमा अहिले चेन्ज भएको छ 2023 अहिले हालसाल चाहिँ हालसालै भन्दा पनि 2023बाटै अर्कै पहिलाको भन्दा मैले पहिला बनाएको वर्क परमिटको भिडियोबाट चेन्ज भएको भएर मैले अपडेट दिनको लागि यो भिडियो बनाउँदैछु किन भन्दा तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ र धेरैजना कन्फ्युजमा हुनुहुन्छ किन भन्दा मैले त्यो पहिलाको वर्क परमिट र अहिलेको वर्क परमिट चेन्ज भएको भएर के अरे अहिले चाहिँ अलिकति फरक टाइपको आएको मैले पहिलाको भिडियोमा एक्सप्लेन गरेको भन्दा हल्का फरक छ सो त्यो कुराले कन्फ्युज भएको रहेछ तपाईँहरूलाई सो म त्यो क्लियर गरिदिनको लागि यो भिडियो बनाउँदैछु अन्तिमसँग तपाईँहरू भिडियो हेर्नुहोला जसको कारण तपाईँहरूको डाउट क्लियर भयोस् है एउटा रिक्वेस्ट चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु भिडियोलाई लाइक र सब्सक्राइब चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला अब चाहिँ म तपाईँहरूलाई वर्क परमिटको बारेमा भन्न चाहन्छु तपाईँहरूलाई मैले पहिला लगभग एक डेढ वर्ष अगाडि भिडियो बनाएको थिएँ यो वर्क परमिट पोल्यान्डको बारेमा र यो पोल्यान्ड के लेखेको हुन्छ यो वर्क परमिटमा भनेर सबै मैले तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ अब अहिले आएर त्यो वर्क परमिट चेन्ज भएको छ पहिलाकोबाट तपाईँहरूलाई मैले जे भनेको थिएँ त्योबाट थोरै केही फरक हुन गएको हुनाले तपाईँहरूलाई त्यो अब त्यो भिडियोभन्दा यो भिडियो हेरेर तपाईँहरू अहिलेको नयाँ अपडेट लिनुहोला भन्न चाहन्छु सो त्यो भिडियोमा मैले तपाईँहरूलाई यता म तपाईँलाई साइडमा वर्क परमिटको स्याम्पल पनि देखाउँछु पहिलाको वर्क परमिट चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दा मैले के भनेको थिएँ भन्दा यस्तो स्ट्याम्प लागेको हुनुपर्छ यो मैले साइडमा देखाएको जस्तो यो ओरिजिनल स्ट्याम्प भएको पेपर हुनुपर्छ यस्तो स्ट्याम्प लागेकै हुन्छ वर्क परमिटमा भनेर भनेको थिएँ पहिलाको वर्क परमिटमा यस्तो स्ट्याम्प भएकै हुन्थ्यो यो स्ट्याम्प नभएको वर्क परमिट चाहिँ फेक भन्ने हुन्थ्यो एउटा कुरा भने आजकल चाहिँ अहिलेको वर्क परमिटमा चाहिँ तपाईँको यस्तो स्ट्याम्प नलागिकन आउन थालेको छ सो त्यो कारणले तपाईँहरू अहिले स्ट्याम्प नलागेको हुँदाखेरि यो फेक हो क्या भनेर तपाईँहरूलाई कन्फ्युज भएको हुनसक्छ त्यो कारणले धेरैजना कन्फ्युज हुनुभएको रहेछ मलाई म्यासेज गर्नुभएको थियो सो मैले यसो के भएछ भनेर बुझ्दाखेरि र अहिलेको नयाँ वर्क परमिट पनि हेर्दाखेरि चाहिँ यो चेन्ज भएको रहेछ सो मैले तपाईँहरूलाई यो इन्फर्मेसन दिन चाहेँ र अर्को कुरा वर्क परमिट चाहिँ तपाईँलाई कहिले पनि इङ्ग्लिसमा हुँदैन है वर्क परमिट चाहिँ तपाईँको यतैको पोलिस ल्याङ्ग्वेजमा हुन्छ र यो वर्क परमिट तपाईँले कसरी बुझ्नुहुन्छ त कसरी बुझ्ने भन्दाखेरि चाहिँ तपाईँलाई यदि थाहा छैन भने मोबाइलमा जानुहोला प्ले स्टोरमा जानुहोला त्यहाँ गएर गुगल ट्रान्सलेट भन्ने डाउनलोड गर्नुहोस् तपाईँको मोबाइलमा र त्यहाँबाट तपाईँले फोटो खिचेर आरामले सबै ट्रान्सलेट गरेर इङ्ग्लिसमा राम्ररी तपाईँले पढ्न मिल्छ सो त्यसरी ट्रान्सलेट गरेर हेर्नुहोला यो वर्क परमिटमा के लेखेको छ भनेर मलाई सोध्नुभन्दा पनि तपाईँहरूले आफैले त्यो गुगल ट्रान्सलेट मैले किन भन्दा मैले बारम्बार भिडियोमा भनेको छु मैले म्यासेजहरूको रिप्लाई दिन भ्याउँदिनँ त्यही भएर कृपया मलाई म्यासेजहरू नगर्नुहोला किन भन्दा मैले रिप्लाई नै दिन पाउँदिनँ त्यसको लागि म क्षमा चाहन्छु सरी भन्न चाहन्छु तपाईँहरूलाई म आइडिया दिन्छु तपाईँले त्यो आइडिया अनुसारले तपाईँले गर्नुहोला र तपाईँलाई यो फेक हो कि ओरिजिनल हो भनेर पनि तपाईँले मलाई म्यासेजहरू कमेन्टहरू गरिराख्नुहुन्छ सो त्यो पनि म तपाईँहरूलाई केही यसको बारेमा टिप्स दिन चाहन्छु केही आइडिया दिन चाहन्छु जसको कारण तपाईँहरूले यो ओरिजिनल हो कि यो के हो भनेर तपाईँले चिन्न सक्नुहुन्छ सो मसँग यहाँनिर वर्क परमिटको कपी छ पहिला सुरुमा म तपाईँहरूलाई वर्क परमिटमा कस्तो कस्तो के लेखेको हो भनेर म थोरै केही सरर भन्छु त्यही पनि तपाईँहरू चाहिँ एकचोटि ट्रान्सलेट गरेर सबै हेर्नुहोला त्यहाँनिर के लेखेको छ वर्क परमिटमा तपाईँको पासपोर्टको नम्बर हुँदैन वर्क परमिटमा कतिपयलाई यो कन्फ्युज हुन्छ कि वर्क परमिटमा मेरो पासपोर्टको नम्बर नै छैन भनेर पनि भन्नुहुन्छ वर्क परमिटमा चाहिँ तपाईँको नाम हुन्छ डेट अफ एड्रेस डेट अफ बर्थ हुन्छ तिनीहरू हुन्छ तर पासपोर्ट नम्बर चाहिँ वर्क परमिटमा हुँदैन तर वर्क परमिट निकाल्नुभन्दा अगाडि चाहिँ पासपोर्टको कपी चाहिँ तपाईँले यहाँको भ्युविडसिप अफिसमा चाहिँ तपाईँको कम्पनी अथवा एजेन्सीले त्यो पठाउने गर्छ त्यो कपी फोटो कपी अथवा तपाईँले स्क्यान गरेर चाहिँ पठाउनु पर्ने हुन्छ र अर्को कुरा म थोरै के भन्न चाहन्छु भन्दा धेरैजनालाई कन्फ्युज छ कि वर्क परमिट आएपछि त भिजा आयो भन्ने तपाईँलाई लाग्छ भने त्यो सरासर गलत हो तपाईँको वर्क परमिट भन्ने कुरो जस्ट तपाईँलाई यहाँ काम गर्नको लागि यहाँको गभर्मेन्ट र यहाँ कम्पनीले एक्सेप्ट गरेको चाहिँ एउटा पेपर हो क्या त्यो पेपर भनेको तपाईँले त्यो पेपर साथसाथै अरू एडिसनल डकुमेन्ट लिएर एम्बेसी गएपछि
अनि एम्बेसीमा एप्लाई गर्दाखेरि एम्बेसीले हेरेर बल्ल चाहिँ तपाईँलाई भिजा ला दिने नदिने एम्बेसीको हातमा तपाईँको यो वर्क पर्मिट त जसको पनि निस्किन्छ एप्लाई गऱ्यो भने जसको पनि वर्क पर्मिट निस्किन्छ यदि तपाईँले नेपालबाट गर्नुभएको कुनै मेन पावरबाट अनि यता मेन पावरले कि त कुनै कम्पनी कि त एजेन्सीलाई पठाउने हो यो डाइरेक्ट मान्छेले यस्तो म अर्को कोही काम गर्ने यहाँ छ भने त्यो मान्छेलाई निकाल्ने पनि होइन यो कुरा पनि तपाईँहरू बुझिराख्नु होला यो वर्क पर्मिट निकाल्ने कि तपाईँको कम्पनी एउटा कम्पनी हुन्छ त्यो कम्पनीले एप्लाई गरिदिनु पऱ्यो कि भने तपाईँको एजेन्सीहरू हुन्छ यहाँ पोल्यान्डमा एजेन्सीबाट काम लगाउने हुन्छ होइन एजेन्सी र कम्पनी भने के फरक भने मैले पहिला पहिला भिडियोहरूमा पनि भनेको छु यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु एजेन्सी भनेको चाहिँ तपाईँको एउटा थर्ड पार्टी कम्पनी जस्तो थर्ड पार्टी जस्तो हो त्योमा तपाईँ आउने हो त्योबाट अरू अरू त्योसँग चाहिँ कम्पनीको लिङ्क हुन्छ र यो पोल्यान्डमा चाहिँ धेरै जस्तो एजेन्सी थ्रुबाट काम गर्ने चलन छ क्या अनि उसले तपाईँलाई कुनै कम्पनीमा पठाउँछ काम गर्न केही समयको लागि यदि तपाईँलाई त्यो कम्पनीले फायर गरिदियो केही गरी अब तपाईँलाई त्यो कम्पनी मन परेन भने तपाईँले एजेन्सीलाई खबर गर्न सक्नुहुन्छ अनि एजेन्सीले अर्को काम लगाइदिन्छ है तपाईँलाई यो चाहिँ एजेन्सीको काम हो भने तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभयो भने तपाईँ सिधै कम्पनीमा हुनुहुन्छ र अब त्यो कम्पनीबाट निक्लिनु पऱ्यो ऊ गर्नु पऱ्यो भने तपाईँ फेरि अर्को कम्पनी आफैले खोजेर जानुपर्ने हुन्छ यो एजेन्सी र कम्पनीमा फरक चाहिँ अर्को कुरा तपाईँलाई कुन मेन पावरहरू दलेहरूले चाहिँ वर्क पर्मिट आयो अब तपाईँको भिजा 100% लाग्छ यताउता भनेर पैसा ठगिदिन सक्छ त्यसको लागि पनि तपाईँहरू अलिकति होसियार हुनुहोला वर्क पर्मिट निकाल्नको लागि तपाईँले सुरुमा केही 40-50 हजार रुपियाँ कति अब तपाईँको एग्रिमेन्ट कति गरेर तपाईँ कुरा गरेर मेन पावरसँग त्यो तिरेपछि तपाईँले पछि फेरि वर्क पर्मिटको लागि आयो अब अफर लेट यो अझ अर्को कुरा एउटा के झुक्काउने रहेछ भन्दाखेरि केही पेपर पठाउँदो देखाउँदो रहेछ तपाईँहरूलाई यो पेपर आयो भनेर 50,000-1,00,000 माग्दो रहेछ फेरि अर्को अफर लेटर भन्दो रहेछ के हो यस्तो यो त्यो अफर लेटर यताउता भन्ने भ्रममा नपर्नु तपाईँ सिधै यो फर्स्ट प्रोसेस नै वर्क पर्मिट हो क्या वर्क पर्मिट निस्किनु पऱ्यो तपाईँको लगभग वर्क पर्मिट निस्किनको लागि टाइम चाहिँ कति लाग्छ भन्दाखेरि तपाईँको कसैको एक महिनामा पनि वर्क पर्मिट निस्किन्छ कसैको 2 महिना 3 महिना यो 3 महिनासम्ममा चाहिँ धेरैमा धेरै 4 महिना यो 4 महिनाभन्दा धेरै चाहिँ मरेन लाग्दैन वर्क पर्मिट निस्किनलाई त्यो कारणले तपाईँलाई यदि 6-7 महिना 8 महिना झुलाइरह भने त्यो मान्छेले कि त तपाईँको प्रोसेस नै गराएन यहाँ एप्लाई नै गराएन कि भने तपाईँलाई यत्तिकै तपाईँको पैसा खाँदैछ भन्ने कुरो बुझ्नु होला है यो वर्क पर्मिट निस्किने टाइम पनि तपाईँलाई मैले क्लियर गरिदिएँ सकेसम्म म तपाईँलाई यो भिडियोमा मैले सम्पूर्ण इन्फर्मेसन दिनेछु यो भिडियोमा त्यो कारणले भिडियो चाहिँ नछुटाइ स्किप नगरिकन हेर्नु होला किन भन्दा मैले रेगुलर भन्दा भन्दै मलाई के याद आएर ठ्याक्क त्यो भनिरह हुनसक्छु त्यो कारणले तपाईँहरू भिडियो चाहिँ फुल हेर्ने गर्नुहोला अनि बल्ल तपाईँले बुझ्नुहुन्छ अनि यो यसमा छुटेको कुराहरू मेरो पहिलाको वर्क पर्मिटवाला भिडियोमा हेर्नु होला त्यहाँ चाहिँ मैले पुरै फुल अझै त्यहाँमा अरू पनि तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ सो वर्क पर्मिट निस्किँदैमा तपाईँको भिजा लाग्यो भनेर तपाईँहरूलाई झुकाउन सक्छ त्यो कुरामा तपाईँहरू होसियार हुनुहोला है त अब म तपाईँलाई वर्क पर्मिटमा के लेखेको छ लेख्छ थोरै म केही भन्न जाँदैछु तपाईँहरूको वर्क पर्मिटको एउटा हुन्छ सबभन्दा माथिपट्टि आइडेन्टिफिकेटर सिस्टमको त्यो यिनीहरूकै भाषामा हुन्छ आइडेन्टिफिकेसन नम्बर हो क्या त्यो चाहिँ होइन तपाईँको वर्क पर्मिटको त्यो भनेको नम्बर तपाईँको वर्क पर्मिट नम्बर भनेको त्यो हो त्यो नम्बर चाहिँ तपाईँको पछि डेट लिने बेला एपोइन्टमेन्टको डेट लिने बेला यो नम्बर चाहिन्छ यदि तपाईँको एपोइन्टमेन्ट डेट आएको छ भने र तपाईँले डकुमेन्टहरू भिएफएसमा गएर बुझाउनु भयो भने त्यो डकुमेन्ट लियो भने तपाईँको यदि लिइसकेको छ भने चाहिँ त्यो वर्क पर्मिट तपाईँको फेक होइन त्यो किन भन्दा तपाईँको त्यो वर्क पर्मिट नम्बर नहानेसम्म हानेर बल्ल तपाईँको भिएफएसको एपोइन्टमेन्ट लिन पर्ने हुन्छ त्यो कारणले तपाईँहरूले भिएफएसमा डकुमेन्ट बुझाइसक्नु भयो भने चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ ओरिजिनल हो भन्ने बुझ्न सक्नुहुन्छ तपाईँले है अनि तपाईँको साइडमा कुन चाहिँ भ्युवेटसिप अफिसबाट चाहिँ तपाईँको 16 छ भ्युवेटसिप अफिस चाहिँ यहाँ पोल्यान्डमा सो कुन चाहिँबाट भएको भनेर यो साइडको चाहिँ तपाईँको त्यो मैले तपाईँलाई अनि यता साइडमा मार्क गरेर देखाएको छु तपाईँलाई बुझ्न सजिलो होस् भनेर त्यसपछि तपाईँहरूलाई इम्पोर्टेन्ट चाहिने कुरा भनेको यो ज्लेजोलेनिया भन्ने जेज्लोवेनिया यो मलाई पढ्नै लास्ट गाह्रो छ होइन यताको भाषा त्यो भयो तपाईँको टाइप ए भन्ने हुन्छ होइन वर्क पर्मिट मोस्टली हामी काम गर्ने मान्छेहरूको र त्यो नम्बर यो मैले साइडमा देखाएको चाहिँ तपाईँको वर्क पर्मिट नम्बर चाहिँ त्यो हो है अनि
त्यो वर्क पर्मिट नम्बर भयो तपाईँको. अब त्यसपछि तपाईँलाई इम्पोर्टेन्ट चाहिने कुरा भनेको तपाईँको कम्पनीको नाम. यो चाहिँ तपाईँको कम्पनीको नाम हो. तपाईँको कम्पनीको नाम, एड्रेस, इमेल पनि. कसैको चाहिँ इमेल हुन्छ, कसैको चाहिँ इमेल नभएको पनि हुनसक्छ, तर कम्पनीको नाम र नम्बर चाहिँ भएकै हुन्छ, अथवा कम्पनीको नाम र इमेल हुन्छ. त्यसरी तपाईँको त्यहाँनिर कुन कम्पनी भनेर त्यो देखाएको छ तपाईँलाई एउटा आइडिया. यदि यो यो वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भनेर तपाईँलाई डाउट लाग्छ भने तपाईँले त्यो कम्पनीको इमेलमा तपाईँले इमेल गरेर एकचोटि सोध्न सक्नुहुन्छ, मेरो वर्क पर्मिट आएको छ के हो कसो भनेर. त्यहाँनिर तपाईँले केही बुझ्न सक्नुहुन्छ. साथसाथै तपाईँसँग फोन नम्बर पनि त्यहाँनिर, यदि फोन नम्बर छ भने कल गरेर, त्यहाँ इङ्ग्लिस बोल्ने मान्छे हुन्छ कम्पनीमा, सो त्यो पनि गरेर तपाईँले बुझ्न सक्नुहुन्छ यदि तपाईँलाई डाउट लाग्छ भने. यसरी नै हो बुझ्ने तपाईँले, किन भन्दा यो वर्क पर्मिटलाई तपाईँको कुनै वेबसाइटमा हेरेर त्यसरी चेक गर्ने कुनै पनि माध्यम छैन. त्यो कारणले दलहरूले झुकाइदिन सक्छ होइन. यदि तपाईँलाई बुझ्न मन छ भने तपाईँहरू आफैले गर्न सक्नुहुन्छ यो. किन भन्दा मलाई तपाईँले टेक्स्ट गरेर मैले रिप्लाई दिन नि भ्याउँदिनँ, त्यो खेरा मात्र जान्छ. त्योभन्दा तपाईँलाई मैले आइडिया दिने हो, तपाईँले त्यो आइडिया अनुसारले गर्नुभयो भने तपाईँ पनि अलिकति केही नलेज बढ्छ र जे होस् तपाईँ नै सक्षम भयो जस्तो हुन्छ. सो म चाहिँ आइडिया दिने काम गर्छु गाइज, बाँकी तपाईँको कुरा हो. यदि तपाईँको अरू कोही मान्छे हुनुहुन्छ पोल्यान्डमा भने पनि तपाईँले त्यो कम्पनीको एड्रेस, त्यो नाम र नम्बर सम्बर दिएर यसमा एकचोटि कल गरेर बुझिदिनु भनेर भन्न पनि सक्नुहुन्छ है. र अब त्यसपछि आयो तपाईँको नाम हुन्छ, त्यहाँनिर नाम भयो, त्यसपछि तपाईँको कुन देश भनेर भयो, त्यसपछि तपाईँको डेट अफ बर्थ हुन्छ, त्यसपछि तपाईँको काम के हो भनेर हुन्छ, त्यसपछि तपाईँको कस्तो खालको वर्क पर्मिट हो भनेर, वर्क पर्मिटको टाइप हुन्छ क्या यहाँनिर भन्नाले, तपाईँको कन्ट्र्याक्ट चाहिँ के खालको कन्ट्र्याक्ट हो भन्ने हुन्छ. अनि त्यसपछि तपाईँको पैसा, अहिले अब 2023 हेर्नुहुन्छ भने मिनिमम स्यालेरी भनेको 3490 भयो क्या अरे, यो जुलाईभन्दा अगाडिसम्म है, जुलाई पछि फेरि 3600 हुन्छ, बढ्दैछ. सो त्यो हुन्छ. त्योभन्दा सबभन्दा तल चाहिँ तपाईँको डेट अफ भ्यालिडिटी, कति इस्यु कहिले भयो र कहिलेसम्म भ्यालिडिटी भनेर त्यो हुन्छ. कसैको एक वर्ष, कसैको दुई वर्ष, कसैको तीन वर्ष हुन्छ. वर्क पर्मिटको म्याक्सिमम 3 वर्ष हुन्छ होइन भ्यालिडिटी. र पछाडि भनेको तपाईँको अहिले चाहिँ स्ट्याम्प लागेर आउँदैन, तपाईँ एउटा केही यस्तो सिग्नेचर मात्र गरेको हुन्छ. सो वर्क पर्मिट अहिलेको चाहिँ यस्तो चेन्ज भएको छ. त्यो कारणले तपाईँहरू कन्फ्युज नहुनु होला, मेरो पहिलाको भिडियो कसैले हेरेर कन्फ्युज हुनुभएको थियो भने चाहिँ यो भिडियोबाट म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु. र पहिलाको वर्क पर्मिटमा चाहिँ स्ट्याम्प पनि हुन्छ, अहिले पनि स्ट्याम्प लागेको पनि, कुनै स्टेटबाट स्ट्याम्प लागेको पनि कसैको आउन सक्छ, तर मोस्टली धेरै जस्तो चाहिँ अहिले चाहिँ स्ट्याम्प नलागेको वर्क पर्मिट आउने गरेको छ. सो गाइज, वर्क पर्मिटको बारेमा भयो यो भिडियो. सो कस्तो लाग्यो तपाईँलाई भिडियो? यदि मन पऱ्यो भने प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला. धेरै भयो इन्फर्मेसन भिडियोहरू नल्याएर आएको. आजकल भ्लगहरू यस्तो डे बाई डे आएको छ, र अब नेक्स्ट भ्लगहरू त्यो जोन विक फिल्म हेरेर गएको र रोक्ल भन्ने सिटीतिर घुमेको दामी दामी भ्लगहरू आउँदैछ, एकदम फन्नी फन्नी भ्लगहरू. सो अहिले सब्सक्राइबरहरू पनि हाम्रो फ्यामिली यत्रो, मैले यो वर्षभरिमा 50,000 सब्सक्राइबर पुऱ्याउने भनेर मैले सोचेको थिएँ. हाम्रो फ्यामिली यस्तो छिटो छिटो तपाईँहरूले सब्सक्राइब गरेर अहिले नै लगभग 36,000 कटेर 36,500 पुगिसकेको छ हाम्रो सब्सक्राइबर. छिट्टै नै 50,000 पुग्ला जस्तो छ. हामीले यो वर्षभरिको एम राखेको, तर चाँडै नै पुग्ला जस्तो छ. सो गोर्खे फ्यामिली, सी यु इन नेक्स्ट भिडियो. अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु. त्यही भन्दै जय गोर्खे फ्यामिली, बाई बाई.